हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु लर्न इङ्ग्लिस यो भिडियोमा हामीले सिक्दैछौँ सेन्टेन्सहरू घरमा तपाईँले बोल्दाखेरि प्रयोग गर्न सकिने सेन्टेन्स सर्ट सेन्टेन्स सँगै लङ सेन्टेन्स पनि जान्नेछौँ तपाईँ अङ्ग्रेजी बोल्नको लागि यो भिडियोबाट सुरु गर्न सक्नुहुन्छ तपाईँ अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईँले यी सेन्टेन्सलाई कण्ठ पार्नु पर्यो रट्नु पर्यो अनि आफ्नो व्यवहारमा आफ्नो जीवनशैलीमा प्रयोग पनि गर्नु पर्यो घरमा तपाईँले यसरी सेन्टेन्सहरूबाट पनि अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ ओके तपाईँ यदि इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने प्र्याक्टिस तपाईँले डेली गर्नु पर्यो है त र यी सेन्टेन्सहरूलाई तपाईँले कण्ठ पारेर आफ्नो डेली लाइफमा बोल्ने प्रयास पनि गर्नुहोला ओके सुरु गरौँ लेट्स गेट स्टार्टेड भुइँ बढाएर भुइँमा कुचो लगाऊ भनेर तपाईँले बोल्नु पर्यो भने स्विप द फ्लोर स्विप भनेको के हो त बढार्नु कुचो लगाउनु बढार्नुलाई के भनिन्छ त स्विप भनिन्छ ओके स्विप द फ्लोर भुइँ पुछ वा भुइँमा पोछा लगाऊ भन्नु पर्यो भने फेरि के भन्ने त मोप द फ्लोर ओके मोप भनेको के हो त पोछा लगाउनु मोप द फ्लोर ओछ्यान मिलाऊ मेक द बेड ओछ्यान मिलाऊ लुगा धुनुहोस् लुगा धोऊ वाश द क्लोथ्स फर्निचरको धुलो पुछ डस्ट द फर्निचर फोहोर फाल टेक आउट द ट्रास फोहोर फाल बोल्नु पर्यो टेक आउट द ट्रास कोठा सफा गर क्लिन द रुम बिरुवाहरूमा पानी हाल वाटर द प्लान्ट्स पानी हाल्नुलाई पनि के भनिन्छ त वाटर एउटा भर्ब पनि हो ओके पानी पनि हो नाउन र भर्ब पनि पानी हाल्नुलाई के भनिन्छ त वाटर ओके वाटर द प्लान्ट्स बिरुवाहरूमा पानी हाल तपाईँले घरमा गमलाहरूमा चाहिँ होइन लगाउनुहुन्छ नि प्लान्टहरू त्यसमा पानी हाल भनेर तपाईँले बोल्नु पर्यो भने वाटर द प्लान्ट्स भाँडा माझ वाश द डिसेस अथवा तपाईँले डु द डिसेस पनि भन्न सक्नुहुन्छ तरकारी काट कट द भेजिटेबल्स पानी उमाल बोइल द वाटर चिया बनाऊ मेक सम टी चिया बनाऊ भात पकाऊ कुक द राइस भात पकाऊ कुक द राइस टेबल मिलाऊ सेट द टेबल भान्सा सफा गर क्लिन द किचन भाँडा ठिक ठाउँमा राख पुट द डिसेस अवे ग्यास बन्द गर टर्न अफ द ग्यास बन्द गर टर्न अफ द ग्यास रातिको खानामा के छ वाट्स फर डिनर मलाई नुन पुर्याउनुहोस् भन्नु पर्यो पास मी द सल्ट पानी नपोख डोन्ट स्पिल द वाटर खाना तयार छ द फुड इज रेडी खाना तपाईँले पकाइसकेपछि के भन्नुहुन्छ त खाना तयार छ द फुड इज रेडी खानु अघि हात धुनुहोस् वाश योर ह्यान्ड्स बिफोर इटिङ यो चाहिँ आफूभन्दा सानो भाइ बहिनीहरूलाई बच्चा बच्चीहरूलाई तपाईँले भन्न सक्नुहुन्छ खाना खानु अघि हात धौ भनेर सो वाश योर ह्यान्ड्स बिफोर इटिङ भान्सा सफा राख किप द किचन टाइडी सुप चलाऊ स्टेयर द
स्टेयर द सुप सुप चलाऊ जस्तो सानो चम्मचले हामीले हल्लाउँछ नि त्यसलाई भनिन्छ स्टेयर चलाउनुलाई चाहिँ स्टेयर भनिन्छ ओके स्टेयर द सुप प्याज सानो गरी काट सानो सानो गरी काट भन्नु चप दि अनियन्स फाइनली चप दि अनियन्स फाइनली ढक्कन बन्द गर्न नबिर्स डोन्ट फर्गेट टु क्लोज द लिड डोन्ट फर्गेट टु क्लोज द लिड किताबहरू मिलाऊ अर्गनाइज द बुक्स अर्गनाइज द बुक्स खेलौना टिप पिक अप द टोइज पिक अप द टोइज पर्दा धुनुहोस् वास द कर्टन्स वास द कर्टन्स फर्निचर पालिस गर पोलिस द फर्निचर पोलिस द फर्निचर ओछ्यानको च्यादर बदल ओछ्यानको तन्ना बदल अर्को लगाऊ भन्न खोजेको चेन्ज द बेडसिट्स चेन्ज द बेडसिट्स ऐना पुछ वाइप द मिरर्स वाइप द मिरर्स लुगा सुकाउन टाग ह्याङ द क्लोज टु ड्राई ह्याङ द क्लोज टु ड्राई लुगा इस्त्री गर आयरन द क्लोज आयरन द क्लोज टेबल खाली गर क्लियर द टेबल क्लियर द टेबल टेबल पुछ वाइप द टेबल वाइप द टेबल फोहोरको डस्टबिन खाली गर एम्प्टी द ट्रास क्यान एम्प्टी द ट्रास क्यान जो टिनको डब्बा जस्तो टाइपको हुन्छ डब्बालाई के भनिन्छ त क्यान भनिन्छ ओके रिसाइकल गर्न मिल्ने चिजहरू छुट्याऊ सर्ट द रिसाइक्लेबल्स सर्ट द रिसाइक्लेबल्स फुटेका सामान मर्मत गर फिक्स द ब्रोकन आइटम्स फिक्स द ब्रोकन आइटम्स सबै कुरा ठिक ठाउँमा राख पुट एभ्रिथिङ ब्याक इन प्लेस पुट एभ्रिथिङ ब्याक इन प्लेस सामग्री तयार गर प्रिपेयर द इन्ग्रिडियन्ट्स प्रिपेयर द इन्ग्रिडियन्ट्स तरकारी धुनुहोस् तरकारी धो वास द भेजिटेबल्स वास द भेजिटेबल्स आलु छिल आलु ताछ आलुको बोक्रा निकाल पिल द पोटेटोज पिल द पोटेटोज प्याज काट स्लाइस द अनियन्स स्लाइस द अनियन्स तेल तताऊ हिट द ओइल हिट द ओइल तेल तताऊ हिट द ओइल तरकारी फ्राई गर फ्राई द भेजिटेबल्स फ्राई द भेजिटेबल्स खानामा नुन हाल एड सल्ट टु द डिस एड सल्ट टु द डिस तरकारी चलाऊ स्टेयर द करी स्टेयर द करी सुप चाख टेस्ट द सुप टेस्ट द सुप पाडो ढाक कभर द पट कभर द पट दूध उमाल बोइल द मिल्क बोइल द मिल्क आलु मुछ म्यास द पोट्याटोस म्यास द पोट्याटोस खाना पस्किदेऊ सर्भ द फुड सर्भ द फुड प्लेटहरू राख सेट द प्लेट्स सेट द प्लेट्स ग्लास राख प्लेस द ग्लासेस प्लेस द ग्लासेस पानी हाल pour the water पानी खन्याउ हाल भन्नु पर्यो भने चाहिँ pour the water pour भनेको के हो त खन्याउनु जस्तो गिलासमा तपाईले कुनै बोतलबाट पानी जुन राख्नुहुन्छ हाल्नुहुन्छ वा खन्याउनुहुन्छ नि हैन त्यसलाई भनिन्छ pour ओके pour the water खाइसकेपछि भाँडा सफा गर clean the dishes after eating clean the dishes after eating बाँकी खाना राख स्टोर द लेफ्ट ओभर्स स्टोर द लेफ्ट ओभर्स जुन हामीले खाना खाइसकेपछि चाहिँ जुन थोरै बचेको हुन्छ त्यसलाई भनिन्छ लेफ्ट ओभर्स बाँकी खानालाई के भनिन्छ त बचेको खानालाई लेफ्ट ओभर्स
ढोकाको चुकुल मर्मत गर, रिपेयर द डोर लक, रिपेयर द डोर लक। भित्ताहरू रङ गर, पेन्ट द वाल्स, पेन्ट द वाल्स। छत सफा गर, क्लिन द रुफ, क्लिन द रुफ। ग्यास सिलिन्डर जाँच, चेक द ग्यास सिलिन्डर, चेक द ग्यास सिलिन्डर। बगैँचामा पानी हाल, वाटर द गार्डन, वाटर द गार्डन। झाडीहरू काट, ट्रिम द बुसेस, ट्रिम द बुसेस। झाडीलाई के भनिन्छ त? बुस भनिन्छ। ओके, झाडी धेरैलाई बुसेस। ओके, ट्रिम द बुसेस। घाँस काट, मो द लन, मो द लन। पातहरू टिप, पिक अप द लिभ्स, पिक अप द लिभ्स। केही फुल रोप, प्लान्ट सम फ्लावर्स, प्लान्ट सम फ्लावर्स। बगैँचाको झार उखेल, विथ द गार्डन, विथ द गार्डन। स्वस्थ खाना खाऊ, इट हेल्थी फुड, इट हेल्थी फुड। खाना नडढाऊ, डोन्ट बर्न द फुड, डोन्ट बर्न द फुड। प्रेसर कुकर जाँच, चेक द प्रेसर कुकर, चेक द प्रेसर कुकर। अझ मसला थप, एड मोर स्पाइसेस, एड मोर स्पाइसेस। यो धेरै नपकाऊ, डोन्ट ओभरकुक इट, डोन्ट ओभरकुक इट। तातो पस्क, सर्भ इट हट, सर्भ इट हट। काट्ने बोर्ड सफा गर, क्लिन द कटिङ बोर्ड, क्लिन द कटिङ बोर्ड। मिक्सर चलाऊ, टर्न अन द मिक्सर, टर्न अन द मिक्सर। झ्याल खोल, ओपन द विन्डो, ओपन द विन्डो। ताजा हावा भित्र आउन देऊ, लेट इन सम फ्रेस एयर, लेट इन सम फ्रेस एयर। बिहानको खाजा बनाऊ, मेक ब्रेकफास्ट, मेक ब्रेकफास्ट। अन्डा उमाल, बोइल दी एग्स, बोइल दी एग्स। बत्ती बन्द गर, टर्न अफ द लाइट्स, टर्न अफ द लाइट्स। ढोका लगाऊ, लक द डोर्स, लक द डोर्स। बाँकी खाना फ्रिजमा राख, पुट द लेफ्ट ओभर्स इन द फ्रिज, पुट द लेफ्ट ओभर्स इन द फ्रिज। भोलिको लागि तयार गर, प्रिपेयर फर टुमारो, प्रिपेयर फर टुमारो। किनमेलको सूची जाँच, चेक द ग्रोसरी लिस्ट, चेक द ग्रोसरी लिस्ट। झ्याल बन्द गर, क्लोज द विन्डोज, क्लोज द विन्डोज। उपकरणहरू बन्द गर, स्विच अफ द अप्लायन्सेस, स्विच अफ द अप्लायन्सेस। काम सकेपछि आराम गर, रेस्ट आफ्टर द चोर्स, रेस्ट आफ्टर द चोर्स। घरको घरायसी कामकाजहरूलाई चोर्स भनिन्छ, रेस्ट आफ्टर चोर्स। ओके, सो अब हामीले के 20 लङ डेली युज सेन्टेन्सेस जानौँ। ओके, 20वटा हामीले लामो सेन्टेन्सहरू जानौँ जुन हामी घरमा नै बोल्ने गर्छौँ। कृपया कोठामा छिर्नु अघि जुत्ता बाहिर राख। Please keep your shoes outside before entering the room. Please keep your shoes outside before entering the room. के तपाईँ मलाई खानापछि भान्सा सफा गर्न मद्दत गर्नु सक्नुहुन्छ? हैन, तपाईले मलाई खाना खाइसकेपछि जुन भान्सा हामीले सफा गर्छौं नि त्यसमा तपाईले मद्दत गर्नुहुन्छ भन्नु पर्यो भने can you help me clean the kitchen after dinner? Can you help me clean the kitchen after dinner? मैले मेरो फोन कहाँ राखेको थिएँ बिर्सिएँ, के तपाईँ मलाई फोन गर्न सक्नुहुन्छ? I forgot where I kept my phone. Can you please call me? I forgot where I kept my phone. Can you please call me? सुत्नु अघि बत्ती निभाउन नबिर्स. Don't forget to switch off the lights before you sleep. Don't forget to switch off the lights before you sleep. म बिहानको खाजा बनाउन जाँदैछु, तपाईलाई चिया खान मन छ? I am going to prepare breakfast. Would you like some tea? I am going to prepare breakfast.
Would you like some tea? कृपया लुगा अहिले नै वासिङ मेसिनमा हाल. Please put the clothes in the washing machine right now. इन्टरनेटले राम्ररी काम गरिरहेको छैन के तपाईँ राउटर जाँच गर्न सक्नुहुन्छ हैन. इन्टरनेट राम्रोसँग चलिरहेको पनि छैन के तपाईँ राउटर जाँच गर्न सक्नुहुन्छ भनेर बोल्नु पर्यो. The internet is not working properly. Can you check the router? The internet is not working properly. Can you check the router? मैले कोठा पहिले सफा गरिसकेको छु. अब म भाँडा माझ्छु. I have already cleaned the room. Now I'll do the dishes. I have already cleaned the room. Now I'll do the dishes. तिमी खाली भएपछि मलाई खबर गर. हामी केही बेर कुरा गरौँला. Let me know when you're free. We'll talk for a while. Let me know when you're free. We'll talk for a while. भिजेको तौलिया बारम्बार ओछ्यानमा नराख है भन्नु पर्यो. Don't leave your wet towel on the bed again and again. Don't leave your wet towel on the bed again and again. गन्ध आउनुभन्दा पहिले फोहोर बाहिर फाल्दिन सक्छौ? Can you please take the garbage out before it starts to smell? Can you please take the garbage out before it starts to smell? बच्चाहरूलाई खाना खाँदै घरभरि नहिन्न भन. Tell the kids not to run around the house while eating. केटाकेटीले हैन एक ग्लास खाने अनि फेरि दुगुर्ने गएर आउँछ नि त्यो चाहिँ त्यस्तो गर्न नभन है भन्नु पर्यो भने चाहिँ tell the kids not to run around the house while eating. म यो हप्ताको अन्त्यमा पुरै घर सफा गर्ने योजना बनाउँदै छु. I'm planning to clean the entire house this weekend. I'm planning to clean the entire house this weekend. कृपया साँझ बिरुवामा पानी हाल्नलाई सम्झाइदेऊ. Please remind me to water the plants in the evening. हाम्रो काम चाँडै सकौँ ताकि हामी पछि चलचित्र हेर्न सकौँ. Let's finish our work early so we can watch a movie later. Let's finish our work early so we can watch movie later. म चियाको लागि पानी उमाल्दैछु. तिमीलाई पनि चाहिन्छ? I'm boiling water for tea. Do you want some as well? I'm boiling water for tea. Do you want some as well? घरबाट निस्किनु अघि ढोका लक गर्न नबिर्स. बन्द गर्न नबिर्स. Don't forget to lock the door before leaving the house. Don't forget to lock the door before leaving the house. पढेपछि किताबहरू बुक सेल्फमा राख्नुपर्छ. You should keep your books on the shelf after reading. You should keep your books on the shelf after reading. खाना टेबलमा छ. कृपया आफै लिनुस्. आफै पस्केर खानुस् भन्नु पर्यो. The food is on the table. Please serve yourself. खाना टेबलमा छ. कृपया आफै लिनुस् अथवा आफै पस्केर लिनुस् न भन्नु पर्यो. आफै पस्किनुस्. The food is on the table. Please serve yourself. यदि तपाईलाई चिसो लाग्यो भने दराजबाट कम्बल निकाल्नुस्. If you feel cold, take out the blanket from the cupboard. If you feel cold, take out the blanket from the cupboard. Okay? That's all for today. तपाईले यी जति पनि तपाईले सिक्नु भयो सेन्टेन्सेस सर्टदेखि लङ सेन्टेन्स कण्ठ पारेर आफ्नो डेली लाइफमा चाहिँ बोल्नु होला. ओके? आज तपाईले 5 वटा बोल्नुहुन्छ, भोलि 5 वटा बोल्नुहुन्छ, हैन? यस्तै तपाई यदि आफ्नो जीवनमा पनि आफ्नो बोलीचालीमा पनि कुराकानीमा पनि प्रयोग गर्नुहुन्छ भने अंग्रेजी बोल्न तपाईलाई इजी हुन्छ. किनकि एकचोटी बोल्नको लागि तपाईले ह्याबिट बसाल्नु भयो भने तपाईलाई सजिलो लाग्छ. ओके? That's all. Thank you so much for watching.